माननीय सदस्य के भन्न खोज्नु भएको छ संक्षेप में आफ्नो भनाई राख्नु माननीय देवेन्द्र दाहाललाई समय दिन्छु। सम्माननीय अध्यक्ष महोदय, यति बेला हामी यो संसद भित्रको संघर्ष भनौं यो आन्दोलन भनौं यो लगातार सञ्चालन गरिरहेका छौं। अब हाम्रा आन्दोलन हाम्रा कार्यक्रमहरू यो हामीले परमादेशबाट बनेको सरकार भए पनि यसलाई सरकारै मानेका थियौं, तर अब यो सरकारको विरुद्धमा हाम्रा कार्यक्रमहरू फेरि केन्द्रित हुन वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचार द्वारा सन्तान प्राप्ति सम्भव छ। पहिलो कुरा, अघिल्लो सरकारलाई किन ढालियो यो कुरा पुष्टि हुन सकेको छैन, किनभने अघिल्लो सरकारले केही पनि गर्न सकेन। अघिल्लो सरकार निरंकुश भयो, लोकतन्त्र समाप्त पार्यो, प्रजातन्त्रलाई मास्न खोज्यो, किनभने अध्यादेशबाट राज्य सञ्चालन गर्न खोज्यो भनेर भनियो। तर सम्माननीय अध्यक्ष महोदय, यो सरकारले अध्यादेश ल्यायो, अध्यादेशबाट अध्यादेशको लक्ष्य के थियो? अध्यादेशको लक्ष्य पार्टी विभाजन गर्नु थियो, र त्यो पार्टी विभाजन गर्नका लागि अध्यादेशले मात्र पुग्दैन थियो, त्यो अध्यादेशलाई लागू गर्नका लागि सभामुखको भूमिका असाध्यै गलत रह्यो भन्ने बारेमा हामीले बारम्बार चर्चा गरिरहेका छौँ। अध्यादेश किन ल्याइन्छ? यो सरकारले भन्न सक्छ अध्यादेशले के लोकतन्त्र बलियो बनायो, के प्रजातन्त्रलाई सुदृढ गर्यो? होइन, त्यस्तो केही पनि भएन। यसले पार्टीहरूलाई कमजोर बनायो र संविधानको मर्ममाथि प्रहार गर्यो। यो सरकार संविधानलाई ध्वस्त गर्न लागेको छ। हिजो संविधान मिचियो, संविधानलाई ध्वस्त पारियो भनेर सडकमा नारा लाउनेहरूले आज त्योभन्दा एक स्टेपमाथि उठेर संविधानको मर्ममाथि प्रहार गरिरहेका छन्। दुई महिना पुरा भयो सम्माननीय अध्यक्ष महोदय, दुई महिना मात्रै होइन, तीन महिना लागिसक्यो, सरकार बन्न सकेको छैन, सरकारले पूर्णता पाउन सकेको छैन। यसबीचमा बाढी पहिरो कोभिड त छँदैछ, जनताका समस्याहरू यथावत छ, ती समस्याहरू समाधान गर्नेतर्फ यो सरकारको ध्यान छैन। यो सरकार चिर निन्द्रामा बसेको छ। यो सरकार होइन, स्वार्थहरूको झुन्ड हो भनेर भन्न सकिन्छ अब त। किनभने अब के कुरा यही छ भने यो सरकार त पूर्णता पाउन सक्दैन, किनभने अध्यादेश फिर्ता नलिउन्जेलसम्म यसबाट अध्यादेशको उद्देश्य पुष्टि भएन। र सम्माननीय अध्यक्ष महोदय, यो अध्यादेश फिर्ता नहुन्जेलसम्म यो सरकार बन्नै सक्दैन रे। भनेपछि यो सरकारको औचित्य के रह्यो? त्यसकारण हामीले यो सरकार जनउत्तरदायी छैन, यो सरकार साँच्चिकै परमादेशबाट बनेको सरकार र यो कहाँ कहाँबाट कता कताबाट उत्तरदायी छ हामी भन्न सक्दैनौँ, यो जनताप्रति उत्तरदायी छैन। हामीले प्रतिनिधि सभाका दृश्यहरू पनि देखिरहेका छौँ सम्माननीय अध्यक्ष महोदय, यो संसद हो, यो संसदीय प्रणाली हो, यहाँ गुरिल्ला अभ्यास गरिँदैछ, किनभने संसदमा एउटा मर्यादा हुन्छ, सत्ता पक्ष कहाँ बस्ने, प्रतिपक्ष कहाँ बस्ने, सरकार पक्ष कहाँ बस्ने, त्यो एउटा मर्यादा हुन्छ। तर हामीले देख्यौँ प्रतिनिधि सभामा माननीय मन्त्रीज्यू कुन कुनामा बस्नुभएको थियो, उहाँको आसनमा बस्नुभएको थिएन, र उहाँले अगाडिबाट आदेश हुन्छ म त्यसलाई, यो शब्द अलिक नराम्रो भइरहेको छ, त्यो गुरिल्ला अभ्यास भन्छु, अगाडिबाट आदेश भइरहेको छ, तलबाट गुरिल्ला गुरुले कुदेर माथि गएर के जातियो पेस गर्नका लागि जानुहुन्छ, त्यसमा कुनै संसदीय मान मर्यादा छैन, त्यसको पालना गरिएको छैन, र जबरजस्ती
विनियोजन विधेयक संसदमा प्रस्तुत गरिनेछ। विपक्षीहरूसँग वार्ता गर्ने, विपक्षीहरूसँग संवाद गर्ने, विपक्षीहरूलाई पनि विश्वासमा लिने यो सरकारले ध्यानै दिएको छैन। त्यसकारण यो सरकारले जनताका पक्षमा होइन जनताको विपक्षमा काम गरिरहेको छ। हामी सुन्दैछौँ विनियोजन विधेयक अन्तर्गत जनताका 1500 भन्दा बढी सडकहरू कटौती गरिएका छन् र जुन सडक जुन योजनाहरू कटौती गरिएका छन् र त्यहाँका जनताहरू चाहिँ यहाँहरूका जनता होइनन्, यो सरकारका जनता होइनन्। त्यसले गर्दा हामीले हिजो समृद्धिका कुराहरू गऱ्यौँ, देशको समृद्धिका कुरा गऱ्यौँ, तर यो सरकारले त समृद्धि होइन जनतालाई गरिबी दिइरहेको छ र हामीले यो कहिल्यै पनि अहिलेसम्म नसुनेको यो बजेट होलिडे भन्ने सुन्यौँ, यही सरकारका पालामा सुन्यौँ, यति बेलै हामीले सुन्यौँ बजेट शून्यता छ अरे। त्यो किन भयो, कसरी भयो, यसको जस्टिफिकेसन पनि गरेको छैन, यसको पुष्टि पनि गरेको छैन, तर जबरजस्ती गरिरहेको छ। र हामीले अर्को कुरा के सुन्यौँ भने 5 लाख गरिबलाई पैसा बाँड्ने अरे। ती गरिब को हुन्? यही हो पद्धति, यही हो विधि? ती गरिबको पहिचान गर्ने यो सरकारसँग कुन विधि छ? 5 लाख छन् कि 7 लाख छन् कि वा 4.5 लाख छन् कि कति छन् गरिबहरू, यसलाई बाँड्ने विधि के हो? हामी त कहिलेकाहीँ यसो ठट्टा गर्दा भन्ने गर्छौँ, हाम्रो देशमा 7 वटा प्रदेश छन्, 7 वटा प्रदेशका सदरमुकाममा लगेर त्यो पैसालाई विभाजन गरेर बाटामा फ्यालिदिउँ, जसले टिप्छ टिप्छ, जसले पाउँछ पाउँछ। किनभने यो सरकारसँग ती गरिबहरू छुट्याउने कुनै विधि छैन, कुनै सिस्टम छैन। त्यस कारणले गर्दाखेरि यो सरकारले गरिबको भलो गर्ने होइन, यो सरकारले समृद्धि गर्ने होइन, देशलाई त अलि अझै गरिब तन्नम बनाउन खोजिरहेको हामीले महसुस गरेका छौँ। अनि अन्तमा अध्यक्ष महोदय, यो अध्यादेशले पार्टी विभाजन गर्यो, अब यो अध्यादेश फिर्ता लैजाने, म भन्न चाहन्छु यो अध्यादेश किन फिर्ता लाने, यो सदनमा छलफलमा ल्याइयोस्, हामीले छलफल गर्न पाउनुपर्छ यो अध्यादेशमा, संसदले छलफल गर्न पाउनुपर्छ यो अध्यादेश किन फिर्ता लाने, पार्टी विभाजन गर्ने एउटा मकसद पुरा गर्यो त्यस पछाडि यो अध्यादेश फिर्ता लाने। त्यसकारण हामी यो अवस्था रहन्जेलसम्म जबसम्म अस्ति नै हामीले पहिलेदेखि नै उठाइरहेको सभामुखले अहिलेसम्म पनि आफ्नो गल्ती स्वीकार्नु भएको छैन, नेकपा एमाले कारवाही गरेका 14 जनालाई अहिलेसम्म पनि 14 जनाको नाम अहिलेसम्म पनि ट्रान्स गरिएको छैन, त्यो स्थिति कायम रहन्जेलसम्म हामी यो सदन चल्न दिँदैनौँ, यो सदनमा अवरोध खडा गरिरहन्छौँ। हवस् त, धन्यवाद।